वैवाहिक जीवनको धेरै धेरै शुभकामना मान्छे भेटिँदो छ र आज मौसम ठिक भएको धेरै धन्यवाद नमस्कार नमस्कार किन नआउनुभएको तपाईँ बिहेमा होइन एकदम त्यो दिन म अर्कै उसमा भएँ सबै युट्युबमा हेर्दा हेर्दै म दिनभर त्यही बिहे मात्रै हेर्दै अझ मैले के भने थाहा छ हाम्रो पनि तपाईँको जस्तै हो नि त बाटोको अवस्था हो र अझ जामै पर्यो जाम भन्नुहुन्छ पुरै बाटो नै बन्द थियो नि त्यहाँ एक्सिडेन्ट परेर त्यो एम्पा फाट्नेर भाग्यजीले हालेको हेरेर आज चाहिँ हामी देवघाट आएको छौँ दर्शन गर्न एकदम देवघाटको पुलमा छौँ यहाँ बाइकलाई बाटो छोड्दा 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 अहिलेसम्म कतिवटा बाइकलाई बाटो छोड्यो हाम्रो बाटो छोड्दै बस्दै गऱ्यौँ त्यो चाहिँ नारायणी हो नमस्कार सम्पूर्णलाई म शक्ति कुमार गोदार आज चाहिँ हामी भाइरल घर ठिमुराको भाइरल घर घुमिसके पछाडि अब चाहिँ हामी देवघाट जाँदैछौँ पवित्र तीर्थस्थल चाहिँ अहिले हाम्रो टिकटक सुट हुँदैछ टिकटकतिर पनि रमाउनु पऱ्यो नि त होइन टिकटकतिर पनि भिडियो पोस्ट गर्नु पऱ्यो धेरैजना हामीलाई टिकटक मार्फत पनि अत्यन्तै माया गर्नुहुन्छ त्यसैले यहाँ हामी छोटो टिकटकको लागि भिडियो सुट गर्दैछौँ भाइरल घरमा है त के पोख्यो केही हुँदैन स्कुल किन्न किन काहीँ नलाउनु ल आज चाहिँ हामी देवघाट आइपुग्यो सुरु भयो मोबाइल यहाँबाट खस्यो भने त गयो पऱ्यो नि कामै यो त अनि खिच्नु पऱ्यो नि लास्टै रमाइलो छ नि यो चाहिँ देवघाटको पुल हो चितवन र तनहु जोड्ने पुल धेरैजना त म्याक्सिमम् आइसक्नु भएको होला है यतातिरको त सबै आइसक्नु भयो अलिक टाढा नेपालको पनि उता कर्णालीतिरबाट यता पूर्वबाट चाहिँ आउनु भएन होला नत्र धेरैजना आइसक्नु भयो यो नारायण नदी चिसो भनेकै कोका कोला पहिला उहाँलाई कोका कोला मनै पर्थेन अनि के भएर मन पर्न थाल्यो अरे खाना खाँदा मन पर्न थाल्यो त्यस्तो अरे पुल हेर्नुहोस् त यो चाहिँ झलुङ्गे पुल यहाँ चाहिँ यता तनहुतिर जाने चितवनबाट तनहु जानेले बाइक डोराएर लिएर जानुहुन्छ यहाँ बाइक चलाउन पाइँदैन चलाएर लान पाइँदैन डोराएर लिएर जानुहुन्छ अनि यो पुल चितवन र तनहु जोड्ने पुल हो यो देवघाट हो यो चाहिँ नारायण नदी भयो मोबाइल त्यहाँ हालेपछि त राम्रो हुन्छ काइदा हुन्छ छिरिहाल्छ नि मजाले छिर्छ किन छिर्दैन त्यहाँ त कति रमाइलो आज मौसम पनि ठिक छ है पानी पर्ला पर्ला जस्तो भयो अनि अब यहाँनिर समस्या सबैभन्दा ठुलो के भने दुईतिरबाट बाइक आयो भने यस्तो हुन्छ क्या यो तपाईँको कटाउनै मिल्दैन यस्तो हुन्छ यहाँ त बाइक चलाएर जानुभयो त भन्नु होला यहाँ के हो भने यता चेकिङ हुन्छ तर नियमसङ्गत रूपले चाहिँ चलाउन पाइँदैन नियमसङ्गत रूपले चलाउनु पाइँदैन तर अब कहिलेकाहीँ यस्तो अब यत्रो विधि डोराउनु पनि गाह्रो छ कि फेरि यहाँदेखि मौसममा पुलमा डोराउनु पनि बहुत गाह्रो छ नि यसो बेला बेला मिलाएर चलाएर लिएर जानुहुन्छ कसै कसैले देवघाट धाम लेखेर देखियो कसरी जाने हो र त्यहाँ त्यो अनि कहाँ भने त भित्तामा हो नि त्यो पारि त्यो भित्तामा अब यो देखियोस् भनेर हो नि त जस्तो देवघाट धाम भनेर सर्लक्कै देखियो नि त फोटो खिच्नलाई मिलो अब यो टाढाबाटै पनि देखियो नि त त्यहाँ लेखेपछि खुल्ला छ त्यहाँनिर सर्लक्कै देखियो त्यहाँ बाइकलाई बाटो छोड्दै हैरान हुन्छ किन डर लाग्यो पुलहरू लिएर
यस्तो लामो पुल छ नि अलिअलि झलुङ्गे पुल त्यहीमा त्यति लामो अनि अलि न कस्तो राम्रो देखियो क्या यहाँबाट त्यो पुल थियो हो कति राम्रो क्लियर देखियो आज चाहिँ हामी देवघाट आएको छौँ दर्शन गर्न अहिले चाहिँ देवघाटको पुलमा छौँ यहाँ बाइकलाई बाटो छोड्दा अहिलेसम्म कतिवटा बाइकलाई बाटो छोड्यो हाम्रो बाटो छोड्दै बस्दै गऱ्यौँ त्यो चाहिँ नारायणी हो कि यहाँ आएपछि मनै आनन्द हुने होइन आनन्द त्यही माथि आज त मौसमले पनि साथ दियो यस्तो मजाको मौसम छ हर महादेव पानी देऊ देऊ यतिले पुगेन अलि थपिदेऊ हर हर महादेव पानी देऊ देऊ यतिले पुगेन अलि थपिदेऊ भन्ने गीत छ नि अस्मिता दिदीलाई बोलाउनु भयो अब यहाँ बताइ आइसक्यो नानी चिनेर लाहरू हाम्रो गीत बज्दैछ टिकटकै हेर्दै रहेथेन आज भर्खरैको टिकटक हो त्यो टिकटक हेर्दै आइरहेछन् नानीले को को यताडि सेल्फी नखिच्छौँ भन्ने आवाज मात्रै सुने है मैले वैवाहिक जीवनको धेरै धेरै शुभकामना मान्छे भेटिँदैछ र आज मौसम ठिक भयो धेरै धन्यवाद नमस्कार किन नआउनु भएको तपाईँ बिहेमा होइन एकदमै त्यो दिन म आर्कै उसमा भएँ सबै युट्युबमा हेर्दा हेर्दै म दिनभर त्यही बिहे मात्रै हेर्दै अझ मैले के भन्नु थाहा छ हाम्रो पनि तपाईँको जस्तै हो नि त बाटोको अवस्था हो र अझ जामै पऱ्यो जाम भन्नुहुन्छ पुरै बाटो नै बन्द थियो नि त्यहाँ एक्सिडेन्ट परेर त्यो एम्पा फाटनिर बर्खा हुँदै छिरेको अनि त्यसपछि मैले के भने ठ्याक्कै हाम्रो अर्जुनको जस्तै भयो पार पुग्न त पुगिन्छ होला नि भन्थ्यो क्या अहिले प्यारो मनको मान्छेलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना त्यो कम्पनीलाई सम्हाल्न गाह्रो छ सम्हाल्नु होला एक वर्ष गर्नु बोलो राम्रै अनुभव आज कता देवघाटतिर त्यहाँ आश्रमसम्म मान्छे हरिहर सन्यास आश्रम यो चाहिँ देवी स्वास्थ्य केन्द्र कस्तो आनन्द छ क्या मन्दिरै मन्दिर छ श्री सङ्कट मोचन हनुमान मन्दिर देवघाट धाम दुई तनहु हाम्रो तनहु राम्रो तनहु हाम्रो तनहु राम्रो तनहु तनहुको मान्छेहरू साह्रै राम्रो हरिहर मन्दिर गीत बज्दैछ जुनको चाँदनी हाँसो राम्रो जुनको चाँदनी हरिहर मन्दिर दर्शन गरेर अनि यताबाट घुमेर जाने हो अब कोको बत्तल बोकेर जानुहुन्छ कि हिँड्नु पनि हुन्छ होला हुन्छ जानु आउँदाखेरि चाहिँ अत्यन्तै ठुलो पानी परेकोले भिडियो सुट गर्न पाइनँ क्षमा चाहन्छु